초로 뭐 꽃게 메라오나 I like me soft to go 뭐 걸추 깜빠맘 이띠하스 볼다이해라 야불 칼라이소다 지때 걸쳐우 선사르라이 저스타이 누커 처함이라이 밀더이 떠오이노 함이 뻔히 빌빌빌 볼카리 빌빌빌 볼카리 यहाँनिर बहिनीहरू खुसीले प्रशान्त जित्यो भनेर नाचिरहेछ ल हेर्नुहोस् उहाँहरूलाई नाचेको तपाईँले त्यहाँनिर देख्न सक्नुहुँदैछ हाम्रो गाउँको बहिनी जयन्ती कस्तो राम्रो नाचिरहनु भएको छ प्रशान्तको जित यो हाम्रो जित हो हाम्रो नेपाली हाम्रो गोर्खाको जित हो र यहाँनिर तपाईँले आँखाले देख्न सक्नुहुँदैछ हाम्रो नेपालीहरू रातिको एक बजी एयरभ्यू मोडमा कसरी खुसी सबैजना कस्तो खुसी सिलगढीमा कस्तो खुसी छन्
र उनीहरूले प्रसादको जित यो सबै हाम्रो गोर्खाको जित भनेर खुसी मनाउनु हुँदैछ। हेर्नुहोस् यहाँले यहाँनिर हेर्नुहोस् कसरी चाहिँ उहाँहरूले खुसी मनाउनु हुँदैछ। जसरी प्रशान्त यहाँ हाम्रो लागि हाँसिरहेछ, हामीले पनि सिलगढी कोर्टमा जे जति घटनाहरू घट्यो यो सबैलाई बिर्सिएर हामीले एउटा निर्णय लिउँ कि हामी सबै यो फुलपातीमा पहिलेको भन्दा पनि बढी जनसङ्ख्यामा हामीले हाम्रो फुलपाती सफल गरौँ। हामीले एउटा नयाँ खबर पाएअनुसार फुलपातीमा कालिम्पोङ दार्जिलिङ मिरिकबाट पनि उनीहरू सबै सिलगढीमा आएर यही नै फुलपाती मनाउने सुन्न पाएका छौँ। र यो सबै कुरा ध्यानमा राख्दै
हामी सबैले प्रण लिएर फुलपातीमा धेरै भन्दा धेरै भाग लिने चेष्टा गरौँ र यो हाम्रो 2007 को फुलपाती पूर्ण रूपले सफल गर्न सकौँ।